दर्शकबिन नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। उपस्थित छु म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका प्रमुख शीर्षकहरूबाट। नेकपा विवाद थप पेचिलो बन्दै ओलीसँग भिड्ने मुडमा प्रचण्ड पक्ष। कालापानी लिम्पियाधुरा लगायतका क्षेत्रमा नेपालीहरूको प्रवेश रोक्न भारतको पत्र। नेपालीहरूको आवत जावतका कारण मिडियाको ध्यानाकृष्ट गराउने प्रयास भएको आरोप। लकडाउनको अन्त्यसँगै भिडभाड र हेलच्याक्राइ बढेकाले कोरोनाको जोखिम झनै बढ्दो। संक्रमण नियन्त्रणमा सरकारको कमजोरी देख्नेमा मोतीबिन्दु भएको स्वास्थ्य मन्त्री ढकालको टिप्पणी। आउँदो 15 गतेदेखि होटल व्यवसाय पनि पूर्ण रूपमा खुल्ने। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसारकै स्वास्थ्य सुरक्षा अपनाएर होटल व्यवसाय सञ्चालनको तयारीमा व्यवसाय। र नेपालमा सुर्ती सेवनका कारण प्रतिवर्ष 27,000 बढीको मृत्यु। आम सर्वसाधारणको पहुँच नपुग्ने गरी कर बढाउन सरकारलाई सुझाव। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, पर्साउँदो विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौं कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 1,64,48,000 नागेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 6,52,000 नागेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको संख्या पनि 1 करोड नागेको छ। यता नेपालमा कोरोना भाइरसको संक्रमितको संख्या थप 139 सहित 18,752 पुगेको छ। त्यसमध्ये स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबार मात्रै 626 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 13,754 पुगेको छ। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या थप 3 जना सहित 48 जना पुगेको छ। अब पुरा समाचार। नेपालमा सुर्ती सेवनकै कारण प्रतिवर्ष 27,000 बढी नागरिकको मृत्यु हुने गरेको स्वास्थ्य अधिकार र सुर्तीजन्य नियन्त्रण नेटवर्कले जनाएको छ। रिसर्च सेन्टर फर प्राइमरी हेल्थ केयरले आयोजना गरेको कार्यक्रममा नेटवर्कले सुर्तीजन्य सेवनको सहज पहुँचका कारण मानिसमा ठूलो असर देखिएको भन्दै सुर्तीजन्य पदार्थमा आम सर्वसाधारणको पहुँच नपुग्ने गरी कर बढाउन सरकारलाई सुझाव दिएको छ। हेरौं यसै सम्बन्धमा तयार पारिएको यो रिपोर्ट। स्वास्थ्य अधिकार र सुर्तीजन्य नियन्त्रण नेटवर्कले सुर्तीजन्य पदार्थमा कर बढाउन सरकारलाई सुझाव दिएको छ। आम सर्वसाधारणको पहुँच नपुग्ने गरी करको दायरा बढाउन र हरेक उत्पादनमा 90% भन्दा बढी चेतावनीमूलक सन्देश राख्ने नियम कडाइका साथ पालना गराउन सरकारलाई सुझाव दिएको हो। नेपालमा सुर्ती सेवनकै कारण प्रतिवर्ष 27,000 बढी नागरिकको मृत्यु हुने गरेको भन्दै नेटवर्कले यस्तो सुझाव दिएको हो। नेटवर्कको समन्वयमा रिसोर्स सेन्टर फर प्राइमरी हेल्थ केयरले आयोजना गरेको कार्यक्रममा नेटवर्कका संयोजक शान्ताराम मुल्मीले नेपालमा प्रतिवर्ष 27,137 जनाको मृत्यु हुने गरेको बताउनुभयो। सहज पहुँचका कारण ग्रामीण क्षेत्रमा 39.2% सुर्ती सेवन गर्ने गरेको उहाँले बताउनुभयो। सर्वसाधारणको पहुँच नहुने गरी उत्पादन र बिक्री वितरणमा कर बढाउनु पर्ने उनको भनाइ छ। करिब 27,000 भन्दा बढी मानिसहरू सुर्ती सेवनका कारणले मृत्युवरण गरेछ। अब कसले कति प्रतिशत चाहिँ चुरोट खाउँछ भन्ने हिसाबले सुर्तीजन्य पदार्थ युज गर्छ भन्दाखेरि अलिकति रुरल एरियामा चाहिँ करिब 40% छ र सहरीमा चाहिँ करिब 29% जति छ अघि। र त्यस कारणले चाहिँ के छ भनेदेखि नेपालमा करिब 28.9%ले एडल्टले जो 15 वर्षदेखि 69 वर्षसम्मकोमा उनीहरूले चाहिँ के छ भने 28.9% युज गर्ने रहेछ। सरकारले आफैले बनाएको नीतिहरू समेत
कार्यान्वयनमा कमजोर देखिएको उनको भनाइ छ। सुर्तीजन्य उत्पादनमा 90% भन्दा बढी चेतावनीमूलक सन्देश राख्ने नियम भए पनि स्वदेशी कम्पनीहरूले पालना नगरेको तर्फ सरकारको ध्यान जान नसकेको मुल्मीको भनाइ छ। विदेशी कम्पनीहरूले समेत सो नियमको पालना गर्ने गरेको भए पनि नेपालको सूर्य नेपाल टोबाकोले 75% मात्रै चेतावनीमूलक सन्देश छाप्ने गरेको उनले बताए। नेपालले आफ्नो नियम पालना गराउनुको सट्टा सुर्तीजन्य वस्तु उत्पादन गर्ने कम्पनीहरूलाई सम्मान गरेर उनीहरूको इज्जत बढाउन काम गरिरहेको मुल्मीको आरोप छ। है त्यसपछि अर्को कुरा के हो भनेदेखि अलिकति यो कहिलेकाहीँ अननेसरी इन्ट्रोडक्सन के गरेको छ छैन भन्दाखेरि यहाँ के हो भनेदेखि नम्बर 1 त हरेक वर्ष जस्तै सूर्य टोबाको नेपाल सरकारलाई सबभन्दा बढी ट्याक्स पेयर गर्ने माग गरिन्छ अनि गरेपछि उनीहरूले सम्मान पत्र दिने के दिने गरेकै छ। त्यसले गर्दाखेरि पनि सुर्ती कम्पनीको इज्जत बढाउने काम चाहिँ सरकारबाटै नै भएको छ भन्ने कुरा तथ्य। नेपालमा 10 वर्षभन्दा माथि उमेर समूहका 33% व्यक्तिले सुर्ती सेवन गर्ने गरेको तथ्याङ्क छ, जसमा 27% पुरुष र 6% महिला रहेका छन्। तथ्याङ्क अनुसार सबैभन्दा बढी पहाडी क्षेत्रमा 68.2%, तराई क्षेत्रमा 42.2% र मध्य पहाडी क्षेत्रमा 40%ले सुर्ती सेवन गर्ने गरेको छन्। 98% बढी व्यक्तिलाई सुर्ती सेवन स्वास्थ्यका लागि हानिकारक भन्ने थाहा हुँदाहुँदै पनि सेवन गर्ने गरेको तथ्याङ्कले देखाउँछ। सुर्ती सेवन गर्ने व्यक्तिहरूका कारण कार्यक्षेत्रमा 22.5% र घरमा 33.5% सुर्ती सेवन नगर्ने व्यक्तिहरू क्यान्सरको शिकार भइरहेका छन्। लामो समयको बन्दाबन्दीपछि नेपाली पर्यटन तथा होटल व्यवसाय पुनः सञ्चालनको तयारीमा पुगेका छन्। सरकारले गत मङ्गलबारदेखि 120 दिन लामो लकडाउन तोड्दै निकट भविष्यमै पर्यटन, होटल तथा हवाई सेवा समेत खुल्ला गर्ने निर्णय गरेसँगै होटल व्यवसायीहरूले व्यवसायको तयारी सुरु गरेका हुन्। व्यवसायीहरूले विश्व स्वास्थ्य सङ्गठन WHO को मापदण्ड अनुसारकै स्वास्थ्य सुरक्षा अपनाएर होटल व्यवसाय सञ्चालनको तयारी गरिरहेको बताएका छन्। हेरौँ यो रिपोर्ट। सरकारले साउन 15 गतेदेखि होटल व्यवसाय खोल्ने निर्णय गरेपछि होटल व्यवसायीहरू तयारीमा जुटेका छन्। सरकारले लकडाउन अन्त्यको घोषणा गरेसँगै होटल व्यवसायीहरूले होटल सञ्चालनका लागि पूर्व तयारी सुरु गरेका हुन्। कोरोना संक्रमणका कारण सरकारले गत चैत्र 11 गतेदेखि मुलुकभरि नै लकडाउन जारी गरेसँगै सो बेलादेखि उद्योग व्यवसाय लगायतका सम्पूर्ण क्षेत्र ठप्प थिए। सरकारले गत असार 1 गतेदेखि लकडाउन खुकुलो बनाउँदै विभिन्न उद्योग व्यवसाय खोल्ने अनुमति दिएको थियो, तर होटल व्यवसाय भने खुल्न सकेका थिएनन्। अन्य व्यवसायले बिस्तारै गति लिँदै गर्दा होटल व्यवसायले पनि तयारी सुरु गरेको होटल एसोसिएसन अफ नेपाल हानका वरिष्ठ उपाध्यक्ष विनायक श्रेष्ठले बताए। लामो समयदेखि बन्द अवस्थामा रहेका होटल व्यवसाय स्वास्थ्य सुरक्षा मापदण्डलाई पालन गर्दै सञ्चालन गर्ने तयारीमा व्यवसायी जुटेको वरिष्ठ उपाध्यक्ष श्रेष्ठको भनाइ छ। सुरुमा कुल क्षमताको 10% मात्रै कर्मचारी बोलाएर होटल सञ्चालन गर्ने तयारी भइरहेको छ। वरिष्ठ उपाध्यक्ष श्रेष्ठका अनुसार 1 तारेदेखि 3 तारेसम्मका होटलहरू खोल्ने तयारी भइरहेको हो। होटल व्यवसाय पर्यटक बिना सञ्चालन हुन नसक्ने अवस्था भए पनि लामो समयसम्म बन्द गर्दा समस्या पर्ने भन्दै खोल्न लागेको उनले बताए। सङ्क्रमण कम भएर सामान्य अवस्था हुन थालेपछि मात्रै 5 तारे स्टारका होटल खोलिने उनको भनाइ छ। सरकारले आगामी भदौ 1 गतेदेखि हवाई उडान सुरु गर्ने निर्णय गरेको छ। लामो दूरीका सार्वजनिक सवारी साधन पनि भदौ 1 गतेदेखि नै सञ्चालन हुँदैछन्। त्यसपछि केही मात्रामा आन्तरिक पर्यटक आउन सक्ने सम्भावना भएकाले होटल व्यवसाय सञ्चालन गर्न लागि हो। कोरोनाका कारण बाह्य पर्यटक भने तत्काल नआउने हानको भनाइ छ। यति बेला होटलमा काम गर्ने कर्मचारीलाई विश्व स्वास्थ्य सङ्गठनको सुरक्षा विधिलाई कसरी कार्यान्वयन गर्ने भनेर सिकाइँदैछ। हवाई उडान र लामो दूरीका सार्वजनिक सवारी साधन सञ्चालनमा आएपछि पर्यटक बढ्ने अनुमान हानले गरेको छ। अन्य व्यवसाय जस्तै होटल व्यवसायलाई पनि चलायमान बनाउन उच्च रूपमा स्वास्थ्य सम्बन्धी उपायमा जोड दिएको छ। नेपालमा लकडाउन खुकुलो भएसँगै अधिकांश ठाउँमा भिडभाड र सवारी चाप बढेको छ। त्यसमा पनि उपत्यका लगायत तराईका जिल्लाहरूमा कोरोनाको जोखिम झनै उच्च देखिन्छ। यसरी दिनदिनै कोरोना सङ्क्रमित थपिँदै जाँदा जनस्वास्थ्य विज्ञहरूले सरकार र व्यक्ति स्वयंले थप सतर्कता नअपनाए अवस्था भयावह हुने चेतावनी दिँदै आएका छन्।
यता स्वास्थ्य मन्त्री भानुभक्त ढकालले भने संक्रमण रोकथामका लागि उत्कृष्ट कार्य भएको भन्दै यसमा कमजोरी देख्नेमा मोतीबिन्दु भएको टिप्पणी गरेका छन्। हेरौँ यो रिपोर्ट। सरकारले गत चैत 11 गतेदेखि कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि साउन 7 गतेसम्म लकडाउन गरेको थियो। तर गत मङ्गलबार राति 12 बजेपछि नै लकडाउनको अन्त्य भएको छ। लकडाउन अन्त्यसँगै काठमाडौँ उपत्यका सहित देशभर मानिसहरूको भिडभाड बढेको छ भने सवारी चाप पनि उस्तै देखिन्छ। यसरी भिडभाड बढ्नाले कोरोना जोखिम अझ बढ्दै जाँदा भाइरसको नियन्त्रण बाहिर जान सक्ने जनस्वास्थ्यविदहरूले चेतावनी दिएका छन्। पछिल्लो एक सातादेखि केही जिल्लामा कोरोना भाइरस संक्रमितको सङ्ख्या हत्तै बढेको छ। समुदाय स्तरमा नै कोरोना संक्रमण फैलिएको आशंकामा विभिन्न स्थानीय निकायले जोखिमयुक्त क्षेत्रमा निषेधाज्ञा जारी गरेका छन्। पर्साको वीरगञ्जमा कोरोना भाइरस संक्रमण समुदाय स्तरमा नै फैलिएको भन्दै शनिबारदेखि अनिश्चितकालीन निषेधाज्ञा जारी रहेको छ। यता सप्तरी जिल्लामा पनि कोरोना संक्रमणको जोखिम बढेको भन्दै बिहिबारदेखि अनिश्चितकालीन निषेधाज्ञा जारी छ। त्यस्तै दैलेखको ठाटीकाट गाउँपालिकामा पनि जिल्ला प्रशासन कार्यालय दैलेखले अनिश्चितकालीन निषेधाज्ञा जारी रहेको छ। मानिसको भिडभाड धेरै हुने काठमाडौँ उपत्यकाका 3 जिल्लामा मात्रै 423 संक्रमित भेटिएका छन्। त्यस्तै विराटनगर महानगरपालिकाले पनि नगरभित्र सामुदायिक रूपमा संक्रमण फैलिन सक्ने भन्दै सोमबारदेखि अति आवश्यक कामबाहेक अन्य सेवा बन्द गरेको छ। सरकारले पनि कोभिड-19 को संक्रमण जोखिम कायमै रहेकाले सर्वसाधारण अत्यावश्यक कामबाहेक बाहिर ननिस्किन आग्रह गर्दै आएको छ। समुदाय स्तरमा नै कोरोना फैलिन सक्ने भन्दै सरकारले मास टेस्टिङ थालेको जनाएको छ। भारत सङ्घको सीमावर्ती जिल्लाहरूमा संक्रमितको सङ्ख्या बढेको र जनस्वास्थ्य कर्मीले समुदायमा नै कोरोना संक्रमण फैलेको आशंका गरेका बेला सरकारले मास टेस्टिङ काम सुरु गरेको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताए। यता एपियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मनासैनीले मास टेस्टिङ राम्रो विकल्प नभएको बताए। उनले सरकारले कोरोना परीक्षण व्यापक नबनाए नियन्त्रणभन्दा बाहिर जाने भन्दै अब भयावह स्थिति आउन नदिन सरकारलाई आग्रह गरेका छन्। मानिसहरूमा कोरोनाको डर त्रास नै हराएर मास्क समेत नलगाई हिँड्न थालेकाले जोखिम झनै बढेको उनको भनाइरहेको छ। त्यस्तै लकडाउन खुलेको, भिडभाड बढेको, आम नागरिकमा डर घट्दै गएको, भारत तथा सीमावर्ती भारतीय राज्यमा संक्रमण उच्च दरमा बढेको तथा कोरोना संक्रमणको ठोस रणनीति नभएको वर्तमान अवस्थाले जुनसुकै बेला पनि समुदायमा कोरोना फैलिने सम्भावना बढेको जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेले बताउँछन्। उनका अनुसार विशेष सतर्कता नअपनाउने हो भने स्थिति विकराल बन्न सक्छ। नेपालमा कोरोना संक्रमणको अर्को चरणमा पुगे पनि सरकारले लक्षित वर्गमा परीक्षण गरेर संक्रमितको पहिचान गरी जोखिम न्यूनीकरण सफलता हासिल गर्न सक्ने डाक्टर पाण्डेको भनाइ छ। यसरी कोरोनाका कारण विज्ञ तथा जनस्तर नै चासो र चिन्ता व्यक्त गरिरहँदा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले भने कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको काम नदेख्ने नेपालीलाई मोतीबिन्दु लागेको टिप्पणी गरेका छन्। सोमबार वीर अस्पतालको 131औं वार्षिक उत्सवमा सम्बोधन गर्दै स्वास्थ्य मन्त्रीले यस्तो बताएका हुन्। भारतले गत वर्ष कार्तिक 16 मा नयाँ राजनीतिक नक्सा जारी गरेपछि सुरु भएको नेपाल भारत सीमा मुद्दा यति बेला चरम उत्कर्षमा छ। जारी नक्सामा दुवै देशले आफ्नो भूभाग दाबी गरेका लिपुलेक लिम्पियाधुरा कालापानीको विवादमा नुनचुक छर्कने गरी फेरि अर्को चरणमा दार्चुलाको म्याजिस्ट्रेट अर्थात् प्रशासन तहबाट उल्लेखित भूभाग भारतकै रहेको भन्दै सूचना जारी भएको छ। भारतको यस्तो क्रियाकलापले नेपालको राजनीतिक तथा प्रशासनिक क्षेत्र र संविधान सूचाङ्कभित्र रहेको भूभाग समेतलाई खिल्ली उडाएको छ। हेरौँ पुरा समाचार। भारतले लिम्पियाधुरा, लिपुलेक र कालापानी लगायतका क्षेत्रमा नेपालीहरूको प्रवेश रोक्न जिल्ला प्रशासन कार्यालय दार्चुलालाई पत्र काटेको छ। गुन्जी, कालापानी, लिम्पियाधुरा भारतीय भूमि रहेको दाबी गर्दै भारतले ती क्षेत्रमा नेपालीहरूको अवैध प्रवेश रोक्न भन्दै जिल्ला प्रशासन कार्यालयलाई पत्र काटेको हो। भारतीय पक्षले पठाएको पत्रमा भनिएको छ, विभिन्न नेपाली गुट समूह भारतीय क्षेत्र गुन्जी, कालापानी, लिम्पियाधुरामा अवैध रूपमा लुकीछिपी सीमा पार गरेर आउन चाहन्छन्, जसको उद्देश्य मिडियाको ध्यान आकृष्ट गर्न सकियोस्, दुवै देशको प्रशासनलाई हैरान बनाउन सकियोस् भन्ने छ। त्यस्तै पत्रको अन्तमा लेखिएको छ, अन्ततः यस प्रकारका कुनै सूचनालाई तपाईहरूलाई प्राप्त भयो भने त्यसको जानकारी तत्काल दिने कष्ट गरिदिनुहोला। भारतीय पक्षले पत्र काट्दै प्रवेश रोक लगाउन आग्रह गरेका तीनै क्षेत्र हुन् जुन नेपालले हालै
नेपालको राजनीतिक तथा प्रशासनिक नक्सामा समावेश गरेको थियो। नेपालले सो क्षेत्रलाई समावेश गर्दै गत जेठ 7 मा नक्सा जारी गरेको थियो। नेपालको संविधान 2073 को अनुसूची 3 मा रहेको निशान छाप परिमार्जन गर्दै नयाँ नक्सालाई संवैधानिक अङ्ग समेत बनाइसकिएको छ। भारतले गत कार्तिक 16 मा जारी गरेको आफ्नो नयाँ राजनीतिक नक्सामा पनि लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायत नेपाली भूमि समावेश गर्दै उक्त भूमि आफ्नो रहेको दाबी गर्दै आएको छ। पछि गत वैशाख 26 गते नेपाली भूमि कालापानी, लिपुलेक हुँदै चीनको तिब्बत स्थित धार्मिक स्थल मानसरोवर जाने सडक मार्ग नेपाली पक्षसँग कुनै सल्लाह नै नगरी एकतर्फी रूपमा निर्माण र उद्घाटन गरेको थियो। भारतीय पक्षले एकतर्फी रूपमा नेपाली भूमिमा बाटो निर्माण गरेपछि नेपालमा भारत विरोधी क्रियाकलापहरू बढेका थिए। दुई देशबीच चिसोपना छाएको बेला नेपाल सरकारले हालै कालापानी नजिक छाङ्गुरुमा सशस्त्र प्रहरीको सुरक्षा पोस्ट स्थापना गरिसकेको छ। त्यसैगरी हालै छाङ्गुरु नजिक सडकको ट्र्याक खोल्ने काम पनि भइरहेको छ। यसैगरी माथिल्लो कौवा भन्ने ठाउँमा सुरक्षा पोस्ट राख्ने तयारी समेत भइरहेको प्रशासनले जनाएको छ। दुई देश बीच सीमा विवाद कायम रहे पनि यसको समाधानका लागि भने भारत सरकार मौन बस्दै आएको छ। नेपाल सरकारले पटक पटक वार्ता र छलफलका लागि पहल गरे पनि भारतीय पक्षले तत्परता देखाएको छैन, बरु ती क्षेत्रमा सुरक्षा व्यवस्था कडा पार्दै लगेको छ। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। लामो समयदेखि कायम रहेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद थप पेचिलो बन्दै गएको छ। सोमबार कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा बसेको बैठकले प्रधानमन्त्री ओलीले स्थायी कमिटीको बैठक स्थगित गर्ने प्रस्ताव गरे अस्वीकार गर्ने निष्कर्ष निकालेसँगै नेकपा विवाद थप जटिल बन्दै गएको हो। हेरौँ यो रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद थप पेचिलो बन्दै गएको छ। सोमबार कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा बसेको बैठकले ओलीले स्थायी कमिटीको बैठक स्थगित गर्ने प्रस्ताव गरे अस्वीकार गर्ने निष्कर्ष निकालेसँगै नेकपा विवाद थप पेचिलो बन्दै गएको हो। खुमलटार बैठकमा अध्यक्ष दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल र पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ सहभागी भएका थिए। स्रोतका अनुसार प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली सहमतिका लागि तयार नभए वा भोलिको स्थायी कमिटीको बैठक स्थगित गर्ने पक्षमा देखिए अस्वीकार गर्ने निष्कर्ष खुमलटार बैठकले निकालेको छ। नेकपाको स्थायी कमिटीको बैठक गत असार 10 देखि जारी छ। स्थायी कमिटीको बैठक जारी रहेको समयमा प्रधानमन्त्री ओलीले आफूले नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेकाले भारतीय राज्य संयन्त्र आफूलाई हटाउन छलखेल सुरु गरेको अभिव्यक्ति दिएका थिए। साथै भारतीय राज्य संयन्त्रलाई नेकपा भित्रैबाट सहयोग रहेको ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीको उक्त अभिव्यक्तिलाई लिएर पार्टीभित्र उनले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा दिनुपर्ने माग गरिएको थियो। कुल 44 जना रहेको स्थायी कमिटीमा 30 भन्दा बढी सदस्यले ओलीले तत्काल दुवै पदबाट राजीनामा दिनुपर्ने अडान लिएका थिए, तर ओलीले कुनै पनि हालतमा दुवै पदबाट राजीनामा नदिने अडान कस्दै आएका छन्। आफूलाई दुवै पदबाट हटाउन आगामी निर्वाचन र महाधिवेशन कुर्नुपर्ने उनको तर्क छ। अङ्कगणितका आधारमा आफूलाई हटाउन खोजे पार्टी फुटाउने ओलीको चेतावनी छ। दुवै पक्ष आफ्नो अडानमा कायमै रहँदा पार्टी फुटको अवस्थामा जान सक्ने आकलन गरिएको थियो। पार्टीको आन्तरिक कलह बढ्दै गएपछि प्रधानमन्त्री ओलीकै आग्रहमा पटक पटक स्थायी कमिटीको बैठक स्थगित हुँदै आएको छ। गत असार 10 देखि जारी बैठक अहिलेसम्म 8 पटक स्थगित भइसकेको छ। पछिल्लो पटक साउन 9 गते ओली र प्रचण्ड बीच करिब पौने घण्टा छलफल भएको थियो, तर छलफलमा कुनै ठोस नतिजा भने हात लाग्न सकेको थिएन। स्थायी कमिटीको बैठक भोलि मङ्गलबार बस्दैछ। भोलि बस्ने स्थायी कमिटीपछि नेकपाको विवाद कता बढ्छ भन्ने निक्योल होला। केन्द्रबिन्दु समाचार आजलाई सकिएको छ। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।